close points with level surfaces with position vectors position vectors OP is equals to R, OQ is equals to R plus delta R, OQ is equals to R plus delta R, R plus delta R with level surfaces phi and phi plus delta phi plus delta phi respectively as shown in figure. Let us draw the figure for the level surfaces at through 2 points. यो चाहिँ हाम्रो phi भन्ने हो, यो p भन्ने point को level surface हो, यसको coordinate x y z छ. त्यस्तै गरी सेम फंक्सनले दिएको लेभल सर्फेस हो यो phi plus delta phi एकदमै भेरी क्लोज नेबरिङ लेभल सर्फेस. दुईटा स्फियरको कुरा गरेको थियौं लास्ट टाइम हामीले, त्यही कुरालाई बुझौं. यो पोइन्ट कुनै पोइन्ट O छ, यसको पोजिसन भेक्टर चाहिँ R छ, यसको पोजिसन भेक्टर R plus delta R छ भने PQ भन्ने भेक्टर चाहिँ डेल्टा R हुन्छ. यो Q भन्ने भेक्टर सरी पोइन्ट को पोजिसन भेक्टर x plus delta x, y plus delta y, z plus delta z as a coordinate अथवा पोजिसन भेक्टर छ. यो OP भन्ने भने PQ भने त्यो भयो. नाउ हामीले इन्टरप्रेट गर्न लागेको त ग्रेडियन्टलाई हो. ग्रेडियन्ट अफ phi, grad phi dot delta R and यो delta R भने चाहिँ कति भन्ने कुरा होला, I delta x plus j delta y plus k delta z भयो. नम्बर phi dot delta R भने चाहिँ कति हुँदो रहेछ, I del phi by del x plus j del phi by del y plus k del phi by del z भयो. यो डट डेल्टा R भनेको I del x plus j delta y plus k delta z यसरी डट लियो भने यो दुईटाको देयरफोर a डट b भने त के हुन्छ, a डट b भनेको याद गरेका छौ भने इट इज a1 b1 plus a2 b2 भनेपछि del phi by del x delta x plus del phi by del y delta y plus del phi by del z delta z भयो. यो चाहिँ याद गरेका छौ होला पार्शियल डेरिभेटिभ पढ्ने बेला. व्हाट यु हैव डन वाज f of x y z छ भने du भने टोटल डिफरेन्शियल इज del f by del x del dx plus del f by del y by del y dy plus del f by del z dz भनेर यो टोटल डिफरेन्शियल भनेर पार्शियल डेरिभेटिभ पढ्ने बेला गरेको थियो. यो अब यहाँ dx dy dz छ भने du लेखेका छ हामीले, यहाँ डेल्टा x डेल्टा y डेल्टा z छ भने चाहिँ हामीले के लेख्ने भयो भन्दाखेरि नब्ला phi डट डेल्टा r इज इक्वल्स टु डेल्टा phi भयो. अब हामीले p र q त भेरी क्लोज पोइन्ट भनेका छौं. डेल्टा phi हियर phi र डेल्टा phi प्लस डेल्टा phi लेभल सर्फेस भएको p र q चाहिँ very close points. P and Q are very close points with the given level surfaces through. हजुर भन्नु न. हुन्छ. अनि यसमा चाहिँ इफ तिमीले यो Q भन्ने पोइन्ट ओभरल्याप विथ यो क्याल्कुलसको कन्सेप्ट ओभरल्याप विथ P भयो भने देन डेल्टा phi भने चाहिँ के हुन्छ, डेल्टा phi approaches to 0 and delta R becomes
a vector through P, a vector on the level surface of P, a vector on the level surface of P, on the level surface of P. भनेपछि त के देखियो भन्दाखेरि P को पोइन्टमा हुने भेक्टरहरू, P को लेभल सर्फेसमा पर्ने भेक्टरहरू, सबै भेक्टरहरूसँग ग्रेडियन्ट अफ फाइ चाहिँ के हुने भन्दा को डिआरसँग डट प्रोडक्टलाई 0 भयो. द्याट इज देयरफोर के भयो त हामीलाई भन्दाखेरि ग्रेडियन्ट अफ फाइ डट डेल्टा आर इज इक्वल्स टु 0 भयो. thus ग्रेडियन्ट अफ फाइ इज नर्मल अथवा परपेंडिकुलर के भन्छौँ हामीले, परपेंडिकुलर टु every vector through P lying on its level surface. त्यसो कुनै पर्टिकुलर पोइन्टमा ग्रेडियन्ट निकाल्ने भने यसले नर्मल भेक्टर दिँदो रहेछ. hence gradient of phi gives surface normal vector to the level surface of given point भनेको of P भन्दै. And this is being derivative, it gives the rate of change दिन्छ, तर कुनमा डिरेक्सनमा भन्दै नर्मल डिरेक्सनमा. that is के हुन्छ surface normal to phi at P भने चाहिँ n भनेर भन्यो भने it is gradient of phi at P भने भयो. नोट भनौँ 1 मा चाहिँ के दिँदो रहेछ, द ग्रेडियन्ट grad phi gives surface normal to the level surface at a given point, through the given point. यो भर्खर हामीले सर्फेस नर्मलको कुरा गर्यौं. त्यस्तै गरी यो त डेरिभेटिभ हो, त्यसैले यसले रेट अफ चेन्ज दिन्छ. द ग्रेडियन्ट gives the rate of change of phi in normal direction. That is rate of change भनेको के हो, डेरिभेटिभ in normal direction. यहाँ डिरेक्सन पछि डेरिभेटिभ हुने भयो. यसले चाहिँ ग्रेडियन्टले चाहिँ डिरेक्सन डेरिभेटिभ इन नर्मल डिरेक्सन अर नर्मल डिरेक्सनल डेरिभेटिभ दिँदो रहेछ. रेट अफ चेन्जको सेन्समा पोइन्टमा जसरी डेरिभेटिभले रेट अफ चेन्ज डिवाई बाई डिएक्सले रेट अफ चेन्ज अफ वाइ विथ रेस्पेक्ट टु एक्स दिन्छ, तर कुनै पोइन्टमा निकाल्यो भने ट्यान्जेन्सियल भेक्टर दिन्थ्यो अथवा स्लोप अफ ट्यान्जेन्ट दिन्थ्यो. त्यस्तै यहाँ कुनै पोइन्टमा चाहिँ हामीले इभ्यालुएट गर्यौं भने त्यसले सर्फेस नर्मल भेक्टर दिन्छ. सिम्पली डेरिभेटिभ ग्रेडियन्ट मात्र निकाल्यो भने रेट अफ चेन्ज अथवा डेरिभेटिभ दिन्छ. द डिरेक्सनल डेरिभेटिभ अब यो त नर्मल डिरेक्सनमा भयो. अरु डिरेक्सनमा कसरी डिफाइन गर्ने, द डिरेक्सनल डेरिभेटिभ of phi in the direction of
direction of given vector A is the rate of change of phi is the rate derivative भन्दा बित्तिकै rate of change of phi in the direction of A which is given by the projection of gradient of phi in the direction of A, it is denoted by gradient of directional derivative of phi in the direction of A भनेर चाहिँ कसरी डिनोट गर्छ हामीले भन्दाखेरि directional derivative in the direction of A of phi भनेर भन्छौं, and that is to say directional derivative in the direction of A of phi is equals to nabla phi को projection अनि in the direction of A भने चाहिँ A क्याप हुने भयो प्रोजेक्सन भन्दा बित्तिकै, अथवा nabla phi dot vector A by magnitude of A हुने भयो. This is the directional derivative computing formula. So यहाँ चाहिँ ग्रेडियन्ट निकाल्यो भने सरफेस नर्मल कुनै पोइन्टमा ग्रेडियन्ट निकाल्यो भने सरफेस नर्मल, अदरवाइज ग्रेडियन्टले रेट अफ चेन्ज अथवा डेरिभेटिभ इन द नर्मल डाइरेक्सन दिन्छ भने 1 र 2 बुझ्यो हैन? त्यो सर नर्मल डाइरेक्सनमा रेट अफ चेन्ज भनेको छ नि, अनि टेम्परेचर ग्रेडियन्ट त फेरि नर्मलमा हुन्छ र? हजुर, त्यो 2 नम्बर पोइन्टले नर्मल डाइरेक्सनमा रेट अफ चेन्ज भनेको छ नि। हजुर, अनि टेम्परेचर ग्रेडियन्टहरुमा पनि त्यस्तै हुन्छ र? एकैछिन ल। हजुर, ए सर आइपुग्नु ठिकै छ सर, त्यही उहरू गरौँ भनेर मैले अघि बिहान गरेको थिएँ होला, हजुर नभएर त्यही भएर एक्सटेन्सनमा देखेर होला हजुरले भने। हजुर त्यो रेट अफ चेन्ज चाहिँ म्याक्सिमम रेट अफ चेन्ज अथवा डिरेक्ट ग्रेडियन्ट टेम्परेचर ग्रेडियन्ट चाहिँ जहिले पनि नर्मल डिरेक्सनमै हुन्छ नि। कुनै सर्फेसको कुनै पोइन्टमा हुने टेम्परेचर ग्रेडियन्ट चाहिँ नर्मल डिरेक्सनमै हुन्छ। अब त्यस्तै गरी त्यो नर्मल डिरेक्सनमा हुन्छ, रेट अफ चेन्ज इन द नर्मल डिरेक्सनमा दिन्छ र त्यो पोइन्टमा इभ्यालुएट गर्यौं भने चाहिँ नर्मल भेक्टर दिन्छ, सर्फेस नर्मल। त्यसपछि अर्को यो डिरेक्सनल डेरिभेटिभ सधैँभरि नर्मल डिरेक्सनमा ग्रेडियन्ट निकाल्दा बित्तिकै चाहिँ आउने भयो, तर अरु डिरेक्सनमा पनि त्यसको रेट अफ चेन्ज निकाल्न सकिन्छ। द्याट इज डिरेक्सनल डेरिभेटिभ इन एनी अदर डिरेक्सन। तर त्यो कसरी निकाल्ने भन्दाखेरि त्यही ग्रेडियन्टलाई गिभन भेक्टर जुन डिरेक्सनमा निकाल्नु पर्ने हो त्यतैतिर प्रोजेक्सन गर्यौं भने चाहिँ त्यसले त्यो डिरेक्सनमा हुने रेट अफ चेन्ज अफ फाइ दिन्छ, व्हिच इज नोन एज डिरेक्सनल डेरिभेटिभ इन द डिरेक्सन अफ आर्बिट्रेरी भेक्टर ए। होइन सर यो नर्मल सर्फेस दिन्छ भन्नुभयो पोइन्टमा निकाल्दा? नर्मल सर्फेस हैन, नर्मल भेक्टर। ए त्यो सर्फेससँग नर्मल भेक्टर दिने हो त्यो पार्टिकुलर पोइन्टमा। जस्तो डेरिभेटिभ तिमीले कुनै पार्टिकुलर पोइन्टमा dy by dx at x1 y1 निकाल्यौ भने ट्यान्जेन्शियल भेक्टर दिन्थ्यो कि दिँदैनथ्यो? यस सर, ट्यान्जेन्ट हो। त्यस्तै यतातिर तिमीले के गर्यौ भने सर्फेस नर्मल कुनै पार्टिकुलर पोइन्टमा निकाल्यौ भने त्यो पोइन्टमा त्यो सर्फेसको नर्मल भेक्टर दिन्छ। अनि म्याथमेटिकली मात्र सिम्पली रेट अफ चेन्ज मात्रै गर्यो, ग्रेडियन्ट मात्र निकाल्यो भने रेट अफ चेन्ज इन नर्मल डिरेक्सनको रेट अफ चेन्ज मात्रै दिन्छ। अनि त्यसलाई इभ्यालुएट गर्यो भने नर्मल भेक्टर दिन्छ के।
4 नम्बरमा त्यही कुरा है maximum the maximum rate of change that is directional derivative is always in normal direction. Which is given by the gradient of phi. Maximum rate of change of phi है of phi कुनै स्केलर पोइन्ट फंक्शनको maximum rate of change चाहिँ यो हुन्छ gradient of phi that is maximum rate चाहिँ in the normal direction मा हुन्छ भनिसके यसलाई पढेन फटाफट अब maximum rate of change निकाल भन्यो भने gradient निकाल भनेको हो के find maximum rate of change भने चाहिँ gradient भने हो directional derivative in normal direction भने हो यो भने चाहिँ normal direction that is gradient भने हो in which direction the gradient is maximum भन्छ कहिलेकाहीँ normal direction मा हुन्छ rate of change or maximum directional derivative is maximum भन्छ in the normal direction which is given by the gradient 5 number मा maximum rate of change भयो नि त angle between surfaces angle between curves त हामीले डिफाइन गरिसकेका छौं angle between surfaces भने चाहिँ let phi 1 is equals to phi 1 x y z and phi 2 is equals to phi 2 x y z be two surfaces then the angle between the normals at the point of intersection px1 y1 z1 भन्यो is defined to be the angle between the surfaces to be the angle between these surfaces if phi equals to त्यहाँ माथि भनिसकेका छौं लेट गरिसकेका छौं यसलाई फेरि लेट नगरौं किन लेट गर्ने if n1 भने चाहिँ grad of phi 1 that is nabla phi 1 at x1 y1 z1 छ and n2 भने चाहिँ grad of phi 2 at the same point of intersection त एउटै हो then angle between the surfaces
cos theta is equals to n1 dot n2 by magnitude of n1 magnitude of n2. So this gives the angle between the surfaces. Okay, this much all about the gradient and definition, application. Story नै यसको यो. अब now we are in the position to define divergence of a vector point function. Gradient चाहिँ scalar point function को थियो, divergence चाहिँ vector point function को हुन्छ, of a vector point function. Let phi, sorry, vector point function भनेछ phi लिनु भएन. Let v is equals to v1i plus v2j plus v3k be a vector point function. The divergence, then its divergence is defined by either denotation चाहिँ div भनेर लेख्छौं, divv यसको short form मा div अनि v को divergence भनेर divergence of v यसलाई nabla dot v भन्छौं. This is I del over del x plus j del over del y plus k del over del z and then dot v1i plus v2j plus v3k. सर म क्लास लिइरहेको छु. सर नमस्कार. सर नमस्कार. क्लास लिइरहेको छु. एकैछिनमा फोन गर्छु है सर म. हजुर म एकछिनमा फोन गर्छु. हस्. सो यसलाई यो गर्यौं भने यो भने चाहिँ del v1 by del x plus del v2 by del y plus del v3 by del z भयो. यो भने चाहिँ डाइभर्जेन्स अफ v भनेको. अनि यसलाई कहिलेकाहीँ सिग्मा नोटेसनमा लेखिन्छ, समेसन del v1 by del x भनेर लेख्छौं. And we have started from the vector point function, now resulted into the scalar point function. So the gradient of a vector point function divergence gradient of divergence of a vector point function is a scalar point function. यो चाहिँ यसको डेफिनेसन एन्ड नेचर रिजल्ट हो है. अब यसको फिजिकल सिग्निफिकेन्स अथवा फिजिकल इन्टरप्रिटेसन के हुन्छ त डाइभर्जेन्सको फिजिकल सिग्निफिकेन्स भने चाहिँ डाइभर्जेन्सलाई फिजिकली इन्टरप्रेट गर्नुभन्दा अगाडि फ्लक्स भन्ने एउटा वर्ड सुनेका छौ. Yes sir. ओके, फ्लक्स सुनेका छौ नि हैन. फ्लक्स कुनै पनि फिजिकल क्वान्टिटीको फ्लक्स भने चाहिँ पर युनिट सर्फेस एरियामा त्यो क्वान्टिटी कति एक्जिस्ट गर्छ हैन, त्यसलाई फ्लक्स भनेर भन्छौं. सो द डाइभर्जेन्स of a vector point function is gives is the defined गरिसक्यौं हामीले. vector point function gives its
its flux. अब magnetic force छ भने magnetic flux अनि के रे velocity छ भने velocity flux and so on. So if v is the velocity of a moving fluid of a fluid particle, of a fluid particle, a molecule, then divergence of v gives its velocity flux. If v is magnetic field, if v is magnetic field, then it gives divergence of v gives magnetic flux. It's a magnetic flux दिन्छ. तिमीलाई 344 पेज नम्बर 344 मा चाहिँ तिमीलाई हेर्न मन लाग्यो भने हेर यो पेज नम्बर 344 बुकको हेर यसमा यो भेलोसिटी फ्लक्स को बारेमा कुरा गरिरहेछ है एउटा वर्ड छ अब सोलेनोइडल सोलेनोइडल भने चाहिँ के सोलेनोइड भन्ने सुनेको थियो होला कता कता सुने जस्तो लागिरहेछ होला यसरी एउटा मेटालिक रड अथवा कुनै सानो पिस छ त्यसलाई चाहिँ तिमीले उले वायरले इलेक्ट्रिक वायरले विन्ड गर्दियो अनि यसबाट करेन्ट पास गर्दियो भने यो यहाँ के समथिङ इफेक्ट हुन्छ के भन्छ त्यसलाई म्याग्नेटिक इफेक्ट अफ करेन्ट हैन त्यसले के गर्छ यहाँ म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ यसरी म्याग्नेटिक फिल्ड म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी जान्छ तर यो कोइलको सेन्टरमा चाहिँ यो करेन्टको फ्लक्स चाहिँ जिरो भइदिन्छ भने त्यहाँ चाहिँ म्याग्नेटिक फिल्ड जेनेरेट हुँदैन त्यस्तो बेला के कारणले भने यो सेन्टरमा बाट फ्लो हुने करेन्टको चाहिँ फ्लक्स चाहिँ जिरो भइदिन्छ अरु वरिपरि हुन्छ म्याग्नेटिक फिल्ड डेभलप हुन्छ तर सेन्टरमा चाहिँ हुँदैन सो अ भेक्टर पोइन्ट फंक्शन whose divergence is zero is known as solenoidal. That is, V is said to be solenoidal if divergence of V is equals to 0. यो चाहिँ डाइभर्जेन्स को डेफिनेसन र डाइभर्जेन्स को फिजिकल सिग्निफिकेन्स र एप्लिकेसन ल ठीक छ डाइभर्जेन्स भयो अब कल बाँकी छ र एक्सरसाइज एउटा पिरियड अब चाहिन्छ हामीलाई यो सपना र त्यसपछि बल्ल 3D हाम्रो कहिले फ्राइडे हुन्छ बीचमा हामीले कहिले पनि पढ्ने गरेको थियौं के एउटा है एक दिन चाहिँ पढ्नु पर्ला सर हजुर यो जस्तै भेलोसिटीको फ्लक्स भन्नाले के अर्थ लाग्छ भेलोसिटीको फ्लक्स भने चाहिँ के अर्थ लाग्छ भने तिम्रो कुनै क्रस सेक्सनमा
फ्लुइड को अमाउन्ट पर युनिट टाइम फ्लो गर्दाखेरि त्यसको भेलोसिटीमा डिपेन्ड गर्ने भयो र त्यो क्वान्टिटी चाहिँ त्यो भेलोसिटीमा डिपेन्ड गर्ने भयो भने चाहिँ त्यो अमाउन्ट अफ फ्लुइड फ्लोइङ पर युनिट सर्फेस एरिया अथवा पर अक्रस द पर युनिट सर्फेस एरिया भन्ने भयो। फ्लुइडको क्वान्टिटी दिन्छ। सर यो लेभल सर्फेस भन्ने छ नि सर, हजुर लेभल सर्फेस भनेर छ नि, हजुर त्यो चाहिँ कम्पेरिजन मात्रै आउने हो कि सिंगल एउटा सर्फेस पनि लेभल सर्फेस भन्ने हुन्छ? हैन, तिमीले जनरल इक्वेसनले चाहिँ तिम्रो सर्फेस रिप्रेजेन्ट गर्छ। त्यो जनरल इक्वेसनलाई पार्टिकुलर पोइन्टबाट पास गराइदिनु भने त्यही पोइन्टबाट पास हुने सर्फेस बन्छ, हो कि हैन? मैले सोचेको कस्तो भनेपछि सर, जस्तै दुईटा स्फियर लेभल सर्फेस हो भन्ने भएको थियो नि, सेन्टर एउटै रेडियस फरक भएपछि। हैन, तिमीलाई मैले एउटै देखाइदिएँ भने एउटा पोइन्टको मात्रै त्यो लेभल सर्फेस त एउटा पोइन्टको हुन्छ, कम्पेरिजन गर्न पर्दैन। मैले डिफ्रेन्ट लेभलमा छन् दुईटा स्फियर भनेर देखाइदिनलाई त्यो डिफ्रेन्ट लेभल सर्फेस, जस्तो यहाँ यही प्लेन छ नि, यो 3 लेभलमा 3 कन्स्ट्यान्टको लेभल 3 हुने प्लेन हो यो, हैन? यो जस्तो यहाँ छ नि यो प्लेन, यो एउटा प्लेन भने चाहिँ यो एक्स प्लस बिवाई प्लस सिजेड प्लस डी इजिकल्स टु 0 को पार्टिकुलर केस भयो एक्स इजिकल्स टु ए भन्ने इक्वेसन, हैन? एक्स इजिकल्स टु ए भन्ने इक्वेसनको पार्टिकुलर केस त्यहाँ चाहिँ तिम्रो बीसीडीहरू, बीसीडी 0 नभनौँ, डी भने चाहिँ -3 भयो, बी र सी चाहिँ 0 भयो हुनाले वाइ र जेड आएन, बुझ्यौ कि? अब त्यो त बुझिहाल्छ तिमीले, त्यो प्लेन भयो। यो अब यो प्लेन तिमीले पार्टिकुलरली ड्र गर्यो भने अब एक्स को यो कुन इक्वेसनको जनरल इक्वेसनको हो भने एक्स इजिकल्स टु ए भन्ने जनरल इक्वेसन छ। ए को भ्यालु यो चुज गर्यो भने यो 3 0 0 बाट जाने, यो पोइन्टबाट जाने सर्फेस सरी के अरे प्लेन बन्यो। ए को भ्यालु यो चुज गर्यो भने यो बन्यो भने यसबाट जाने यो चाहिँ यो इक्वेसनले दिने लेभल सर्फेस हो विथ द लेभल ए इजिकल्स टु 3 हो। अब दुईटा नलेखे भए नि हुन्थ्यो, मैले यसमा दुईटा एक्जाम्पल गराइदिएको मात्रै मैले। ए भनेपछि त्यो इक्वेसनको कन्स्ट्यान्टको भ्यालु राखेपछि आउने सर्फेसलाई लेभल सर्फेस भन्न खोजेको छ। कन्स्ट्यान्टको भ्यालु भन्दा नि त्यो इक्वेसनले सर्फेस रिप्रेजेन्ट गर्छ। त्यो सर्फेस कुनै पार्टिकुलर पोइन्ट हामीले चुज गर्यौं, त्यो पार्टिकुलर पोइन्टबाट गयो भने त्यो पोइन्टको लेभल सर्फेस भन्छौँ। अब त्यसमा चाहिँ यो दुईटा देखाइदिँदाखेरि देखाउनु पर्नु मलाई कारण तिम्रो के थियो भने देखाउनै पर्छ जरुरी होइन। यहाँ मलाई पछि यहाँ जियोमेट्रिकल इन्टरप्रिटेसन अफ ग्रेडियन्ट गर्ने बेला चाहिँ नेबरिङ सर्फेस दुईटा लिनुपर्छ नि। हजुर सर, म त्यसको लागि चाहिँ दुईटा सर्फेसदेखि नै लिँदै आएको मात्रै हो, अरू केही होइन। ल ओके, थ्याङ्क यू। आज यति गरौँ अनि अर्को दिन गरौँला। ओके, थ्याङ्क यू एभ्रिवान, हेभ अ गुड डे।